जेसिस द्वारा शनिबार आयोजित 19 नेशनल काउन्सिल एकेडेमीको उद्घाटन समारोहमा पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मीले मुलुकमा नयाँ संविधान जारी भएसँगै त्यसको कार्यान्वयनको चुनौती महत्वपूर्ण रहेकोले कार्यान्वयनमा जुट्न सबैलाई आग्रह गर्नुभयो। मुलुक विशेष परिस्थितिमा अघि बढेको उल्लेख गर्दै राष्ट्रको समृद्धि र हितका लागि सबैमा आपसी सद्भाव र बन्धुत्वको भावना आवश्यक रहेको बताउनुभयो। त्यो मुलुक धेरै आक्रान्त भइरहेको र धेरै मान्छेहरूले धेरै विभिन्न ठाउँमा बस्ने व्यक्तिहरूले जनताको सेवा र चाहिँ तपाईँको नेपालको समृद्धि र यो नेपाल धरती सानो भइकन पनि जुन लक्ष्मी प्रसाद देवकोटाले भनेका थिए आँखाको नानी सानो हुन्छ तर त्यसले संसार देख्छ ठुल शरीर भएर के गर्ने भने जस्तै यस्तो सुन्दर देश जहाँ गयो त्यहीँ तपाईँको चाहिँ यस्ता विविधतायुक्त मनोरम चाहिँ एउटा सुरम्य स्थितिको प्रकृतिले चाहिँ बेग्लै किसिमको मैले भन्ने गरेको छु भाइब्रेसन जनित हाम्रा चाहिँ पहाड पन्दरा उपहरू छन्। समारोहमा जेसिसका संस्थापक अध्यक्ष भेषबहादुर थापालाई संस्थामा उहाँको योगदानको कदर गर्दै सम्मान गरिएको थियो। साथै जेसिसका 138 जना शाखा अध्यक्षहरूलाई पनि सम्मान गरिएको थियो। कार्यक्रम आइतबारसम्म जारी रहनेछ।